Look at the stars, look how they shine for you, and everything you do. नमस्कार, स्वागत छ च्यानलमा। आज चाहिँ हामी कोल्डप्ले ब्यान्डको येल्लो भन्ने गीत सिक्न गइरहेका छौं। अब यो गीतको चाहिँ म आज केपो लगाएर तपाईहरुलाई इजी वेमा लेसन दिन्छु। विदाउट केपो नै बजाएको छ यो गीत चाहिँ। त्यसको लेसनहरु चाहिँ युट्युबमा टन्नै छ। मैले चाहिँ त्यही भएर इजी लेसन चाहिँ बनाए। अब केपो 4th फ्रेटमा लगाएपछि तपाईहरुले एकदम सिम्पल कर्डमा यो गीत प्ले गर्न सक्नुहुन्छ, जुन चाहिँ हुन्छ जी मेजर, डी मेजर, सी मेजर अनि ई माइनर। यति चारवटा कर्ड मात्रै हो। जी, डी, सी अनि ई माइनर। तपाईहरुले सी मेजरको सट्टा यो सी मेजर 7 यो पनि प्ले गर्न सक्नुहुन्छ। एकदमै राम्रो सुनिन्छ यो गीतमा चाहिँ। सी मेजर कर्डमा यो इन्डेक्स फिंगरलाई चाहिँ प्रेस नगर्ने है। मेजर 7 भन्छ सी को। अब स्ट्रमिङ प्याटर्नको कुरा गर्नु पर्दा चाहिँ यो अब गीतको स्ट्रमिङ प्याटर्न यस्तो छ है। डाउन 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 अनि डाउन डाउन डाउन, पुरै डाउनै गइरहेको छ। यो रिदमलाई चाहिँ क्याच गर्नु होला है। नोटिस गर्नु होला कि मैले कसरी लाइक कुनै पार्टमा मात्रै सरी माथिको स्ट्रिङ मात्रै हिट गरेको छु अनि त्यसपछि पुरै डाउन हान्दाखेरि चाहिँ यो रिङ गर्न दिएको छु है त। यसरी तपाईहरु पनि यही गर्ने। अब मलाई चाहिँ युज गर्न मन लाग्ने स्ट्रमिङ प्याटर्न गीतमा चाहिँ यो युज गर्न मन लाग्छ। डाउन down up down up down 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 up down down up down up down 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 up। यो स्ट्रमिङ प्याटर्न चाहिँ सबैभन्दा इजी छ। म के गर्छु भने भर्सहरुमा नर्मली डाउन स्ट्रोकहरु दिन्छु अनि कोरसमा चाहिँ गएर यो स्ट्रमिङ प्याटर्न युज गर्छु है, सेकेन्ड वाला चाहिँ। अब भर्समा लाग्ने कर्ड प्रोग्रेसन जी, डी अनि सी। अब एउटा के ट्रिक छ भने तपाईहरु जी बजाउँदाखेरि यो तीनटा औंला युज गर्न सक्नुहुन्छ। इन्डेक्स फिंगरलाई खाली छोड्दिएर यस्तो गर्नुभयो भने चाहिँ तपाईहरुले इन्डेक्स फिंगरले चाहिँ हल्का ह्यामरिङ अनि फिलअप्सहरु हान्न सजिलो हुन्छ। त्यस्तै गरी सी मेजरको सट्टा सी मेजर 7 बजाउँदा नि हुन्छ है त, झन् राम्रो सुनिन्छ। Look at the stars, look how they shine for you, and everything you do, they were all yellow. I came along, I wrote a song for you, and everything you do, and it was called yellow. So then I took my turn, and what a thing to have done, and it was called yellow. अनि लास्टमा प्याराग्राफ एन्ड गर्ने बेला पुरै डाउन दिने अनि यो इन्डेक्स फिंगरले यो सेकेन्ड स्ट्रिङको फर्स्ट फ्रेट लिँदा नि हुन्छ है, हल्का फिल अप टाइपको गर्ने। अब यसमा प्रोग्रेसन के जाने भन्दाखेरि सी मेजर अनि ई माइनर र डी मा हाफ हाफ है त। Your skin, oh yeah, your skin and bones, turning to something beautiful. You know I love you so. You know I love you so. अनि यो लास्टमा एन्ड गर्ने बेला यो सी मेजर 7 जाने है त यसरी। You know I love you so.
झ्यापर उभिने No I love you so अनि त्यसपछि फेरि हाम्रो भर्स रिपिट हुन्छ सेम प्रोग्रेसन है त सो यही त गीतको लेसन चाहिँ आए तपाईहरुले बुझ्नुभयो होला के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला